डीडीबीएल को टेक्निकल एनालाइसिस गर्दिनु डीडीबीएल भन्नुभयो डीडीबीएल डीडीबीएल तपाईँको माइक्रो फाइनेन्स छ सर आज पनि बढेछ आज 0.25% बढेर 1193 पुगेछ यो चाहिँ माइक्रो फाइनेन्स भएर पनि खासै भोलाटल स्टक चाहिँ होइन ट्रेडिङ गर्न लायक स्टक चाहिँ यो होइन सर होइन आरएसआई हेर्दा ठिक ठिकै छ 37 चाहिँ आरएसआई अब एमएसिडी भर्सेस ट्रिगर लाइनलाई हेर्दाखेरि हामीले चाहिँ यो अझै घट्छ भनेर देखाइरहेको छ सर हिजो अस्तिको भोल्युम हेर्दाखेरि पनि भोल्युम ड्राई हुँदै गइरहेछ यसलाई मैले अर्को चारबाट पनि हेरेर तपाईँलाई मैले फाइनल गर्छु डिडिबिएल डिडिबिएल फन्डामेन्टल कस्तो छ राम्रो छ सर यो डिडिबिएल मैले टेक्निकल मात्र हेरिरहेको छु है हुन्छ सर डिडिबिएल फन्डामेन्टली राम्रो छ भनेर यहाँ देखाइरहेको छ मैले डिडी रोक्नु फन्डामेन्टल आफै हेर्दा टेक्निकल्ली तपाईँको डिडिबिएललाई हेर्दा तत्काल चाहिँ किन्ने हाल्ने स्थिति चाहिँ छैन सर होइन तर चाहिँ नि तपाईँको टेक्निकलले चाहिँ किन भनेर देखाइरहेको छ है लो रिस्क चाहिँ खासै अहिले किन्दाखेरि त्यति धेरै रिस्कमा चाहिँ देखाइरहेको होइन एमएसिडीले चाहिँ अझै घट्छ भने छ होइन अब यसमा चाहिँ नि एक दुई दिन हेरेर किन्दा हुन्छ सर यो किन्ने खाले अब किन्ने टाइम हुँदैछ यसको एक दुई दिनको माहौल देशको माहौल हेरेर यसलाई चाहिँ एभरेजिङ गर्दै जाँदा ठिकै होला सर थ्याङ्क यू सर प्रत्येक दिनको मार्केट अपडेटको लागि चाहिँ यहाँहरूले हाम्रो यो सेयर मार्केट नेपाललाई पनि फलो गरिदिनु होला अनि हाम्रो स्याडो सरलाई पनि फलो गरिदिनु होला होइन अब चाहिँ म दुई चारवटा मेसेजहरू यहाँ लिन्छु जुन चाहिँ नि मलाई आइराखेको छ यसमा चाहिँ मैले पहिला सुरु राजन शर्माजीको मैले लिएँ उहाँले चाहिँ नि यो एमएनबिबिएलको भनेर सोध्नु भएको छ सर हजुर हजुर मैले यो पिङ गर्न लागेको थिएँ कि यो सेयर मार्केट एनालाइसिस भन्ने त्यसमा चाहिँ मैले टेक्निकल्ली एकदम ऊ गरेरै अब भिडियोहरू चाहिँ युज प्रायः जसो राखिदिने भन्ने प्लानिङ गरिरहेको छु माथि भएकोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला सरहरूले के भन्नुभयो कुन स्टक भन्नुभयो मिस ए रुक्नु मैले हेर्छु मैले भन्दैछु एमएनबिबिएल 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 यो डेभलपमेन्ट ब्याङ्क हो सर अब यो चाहिँ कस्तो हुन्छ भन्दा यो आज 514 यसको चाहिँ क्लोज भएछ आज 0.59% चाहिँ बढिरहेछ त्यसपछि यसको भोलाटिलिटी हेर्दा ठिक ठिकै छ त्यस्तो राम्रो धेरै भोलाटाइल स्टक छ होइन यो 1.38 हो होइन अनि आरएसआई ठिकै छ सर 38.5 छ अब एमएसिडीले चाहिँ यसलाई पनि घट्छ भनिरहेछ अझै वेट एन्ड सी भनिरहेछ हिजो अस्तिको भोल्युम हेर्दा चाहिँ ड्राई छ सर मैले अर्को चार्टबाट पनि हेरिदिन्छु एमएनबिबिएल मैले दुईवटा चार्टबाट किन हेरिदिएको भने सर कुनै चार्टले कहिलेकाहीँ गलत इन्फर्मेसन दिएको हुन्छ कि त्यस कारणले हजुरहरूले एक्युरेसी आफै बुझेर चाहिँ ऊ गर्नुहोला अर्को चार्टबाट हेर्दाखेरि चाहिँ यसले चाहिँ मिडियम होल्ड भनेर भनिरहेछ सर फन्डामेन्टल कीहरू त्यति राम्रो चाहिँ देखाइरहेको छैन एमएनबिबिएल एमएनबिबिएल अब टेक्निकल्ली हेर्दा यो चाहिँ ठिकै देखिन्छ फन्डामेन्टल्ली यहाँ देखाउँदाखेरि एउटा चार्टले चाहिँ अलि विक देखाइरहेछ होइन अब यो पनि छिर्ने बेला चाहिँ भयो भनिरहेछ होइन टेक्निकल्ली हेर्दा तर एमएसिडीले चाहिँ अझै घट्छ भनिरहेछ त्यो भएर एक दुई दिन हेरेर यसमा पनि अब घट्दाखेरि चाहिँ बिस्तारै एभरेजिङ गर्ने बेला चाहिँ भइसकेको छ सर त्यही हो ठिकै छ सर यो एकजना सरले चाहिँ धेरैवटा ब्याङ्कको बारेमा सोध्नु भएको रहेछ क्या जिबिआई माथि बोलाउनुहोस् उहाँ सोध्ने सरलाई माथि बोलाएर सोध्नु म्यासेज सबैहरू सोध्नु भएको छ होइन सर तपाईँ चाहिँ माथि नै आएर सोध्नुहोस् है ह्यान्ड रेजको अप्सन चाहिँ खुलै छ सर म्यामहरू जो कोही हुनुहुन्छ माथि आउन सक्नुहुन्छ यो ह्यान्ड रेज अप्सन चाहिँ खुलै राखिदिएको छ अहिले अब पछि चाहिँ हामी अफ गरिदिन सक्छौँ त्योभन्दा पहिले नै आउनुहोस् माथि यहाँ सरहरूलाई सोधौँ न डम्बर सरको के थियो सर नमस्ते सबैजनालाई सुन्नु नै यो बोटर नेपालमा एन्ट्री गर्ने टाइम आएको हो कि वेट गर्नुपर्छ अरे एकचोटि हेरिदिनु न साडो सर सर्ट फर्म भन्नुलाई सर्ट फर्म भन्नुलाई मैले ठ्याक्क हान्दाखेरि उति बेला बिओटी बिओटी बिएनएल होला नि सर बिएन बिएनटी होइन
BNT तपाईको BNT हेर्दाखेरि चाहिँ मिडियम रिस्क देखाइरा छ सर हैन आज 1.34% बढ्छ चा, म्यानुफ्याक्चरिङ हो यो चाहिँ 14000 छ यसको बारेमा मैले हिजो पनि भनेको थिएँ यति ठूलो कम्पनीले पनि भोलाटाइल स्टकको रूपमा डेभलप गरेर 2.22% जसले यसमा भोलाटाइलिटी देखाइरा छ आरएसए हेर्दाखेरि त्यति राम्रो चाहिँ छैन सर हैन आरएसए 45 छ त्यति वा भन्ने टाइपको आरएसए छैन एमएसडीले अझै घट्छ भनेर देखाइरा छ तपाईको 3 मन्थ बेटा हेर्दाखेरि पनि 0.73 छ हिजो अस्तिको भोल्युमहरु हेर्दाखेरि ड्राइभ हुँदै गइरा छ अब मैले अर्को चार्टबाट तपाईहरुलाई मैले हेर्छु है यो एउटा चार्ट हेर्दा एउटाले एउटा भनिरा हुन्छ एउटाले अर्को भनिरा हुन्छ त्यो बीएनटी हो बी राम्रो देखाइरा छ नि एउटा चार्टले चाहिँ मिडियम देखाइरा छ एउटाले चाहिँ राम्रो देखाइरा छ त्यसकारणले यो चाहिँ तत्काल चाहिँ इन्ट्री गर्नको लागि चाहिँ मैले चाहिँ सजेस्ट चाहिँ गरेन सर हैन अब व्यक्तिगत विचार तपाईहरुको अब के भन्नु मैले हस केशव सर नमस्कार मैम नमस्कार यो, सर यो आरएमडीसी र जीबीएलबीएस को अवस्था के छ यसो एकचोटि बुझ्नु भए हुन्छ आरएमडीसी भन्नु सर हजुर आरएमडीसी मा चाहिँ यो माइक्रो फाइनान्स हो सर आज पनि घटेछ 1094 भएछ अनि यो खासै तपाईको चाहिँ माइक्रो फाइनान्स मा चाहिँ ठिकठिकै भोलाटाइल खालकै स्टक हो ठिकै खालको आरएसए हेर्दा ठिकै छ सर 34 छ आरएसए हैन अब एमएसडी हेर्दाखेरि चाहिँ घट्छ भनिरहेको छ एमएसडीले भोल्युमहरु हिजो अस्ति गरेर ड्राई देखिरा छ तपाईको मैले अर्को इन्डिकेटरबाट हेरे है मैले रोक्नु के भन्नु भयो त मैले त अर्को हामीले त्यो गयो फेरि आरएमडीसी अर्को उसबाट हेर्दाखेरि इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ यसमा चाहिँ खासै राम्रो देखाएन सर हैन आरएमडीसी अब ठिकै छ तत्काल इन्ट्री गर्ने टाइम चाहिँ भएको हो यो हैन तर एक दुई दिन हेरेरै इन्ट्री गर्नु छ माइक्रो फाइनान्स हो हैन आज पनि घटेछ आरएसए त ठिकै छ 34 छ जीबीएलबीएस के छ सर के भन्नु भयो जीबीएलबीएस हेर्दाखेरि तपाईको टेक्निकल्ली चाहिँ यो इन्ट्री गर्नको लागि त्यति धेरै रिस्क चाहिँ देखाइरा छैन देखा छैन हैन अनि आज पनि घटेछ 1.56% ले तपाईको आरएसए हेर्दा 37 छ 37 भनेको आरएसए भनेको ठिकठिकै हो खासै राम्रो होइन तर खासै नराम्रो पनि त्यति बुलिसमा यति यतिको मार्केटमा खासै नराम्रो पनि होइन एमएसडीले अझै घट्छ भनेर देखाइरा छ सर भोल्युम हेर्दाखेरि तपाईको चाहिँ नि हिजो अस्तिको भोल्युम हेर्दा ड्राई नै देखिरा छ अर्कोबाट हेरेँ जीबीएलबीएस तपाईँसँग छ भने चाहिँ यो चाहिँ होल्ड गर्नुहोस् छैन भने नि तत्काल चाहिँ इन्ट्री नगर्नुहोस् एक दुई दिन हेरेर मात्र गर्नुहोस् भन्न चाहे सर ए हुन्छ सर हस् सर थ्याङ्क यू सर विशालजी विशाल सर हरि लामी छानेजी नमस्कार हजुर सर के अरे यो एसपिडिएलमा अहिले इन्ट्री गर्नलाई के होला सर अहिलेको यो यसको एकचोटि भनिदिनु न सर यो एसपिडिएल एसपिडिएल सर हजुर एसपिडिएल चाहिँ हाइड्रो पावरमा भन्नु भएको सर हजुर हजुर हो सर हो ठिक छ सर मैले हाइड्रो पावरको चाहिँ मैले एसपिडिएल हजुर इन्ट्री गर्ने हो कि हजुरले पहिले तपाईँसँग होल्डमा छ नै नै होल्डमा छैन सर हैन यसमा इन्ट्री गर्नलाई चाहिँ के हुन्छ भनेर हैन सर ए ठिक छ सर मैले हाइड्रो पावर सेक्टर सर आज पनि यो बढेछ 1.86% ले बढेछ यो एकदम भोलाटाइल यसमा चाहिँ खेलाडी पसेको स्टक हो यो धेरै भोलाटाइल हाइड्रोमा पनि भोलाटाइल स्टक हो यो अनि आरएसआई राम्रो छैन सर 52 छ यसको आरएसआई अनि एमएसडी हेर्दाखेरि पनि अझै घट्छ भनिरहेछ घट्ने स्टक हो अनि भोल्युम हिजो अस्तिको चाहिँ ड्राई चाहिँ आइरहेछ मैले अर्को इन्डिकेटरबाट मैले दुईवटा इन्डिकेटर किन फलो गर्छु भने तपाईँको कुनै इन्डिकेटरले एउटा बताइरहेको हुन्छ एसपिडिएल यसले पनि ठिक ठिकै खासै चाहिँ उ गर्नु भनिरहेको छैन तपाईँको एसपिडिएल चाहिँ बेच्दै जाँदा हुन्छ सर
किन्ने तत्काल चाहिँ प्रयास चाहिँ अलि नगरौँ जस्तो लाग्छ एक दुई दिन होइन दुई चार दिन करेक्सन आयो र त्यस्तो खालको घट्यो मार्केट चाहिँ अझै तल तल जाँदै गयो भने हामीले चाहिँ त्यही खालको स्ट्राटेजी बनाएर हाइड्रोमा इन्ट्री गर्दा ठिकै होला सर होइन तत्कालको लागि एमसिसी टेबल संसदमा के हुन्छ त्यो डिटर उ नहुँदै फिक्स नहुँदै हामीले चाहिँ आफ्नो स्ट्राटेजी हाइड्रोमा चाहिँ तत्काल चाहिँ नबनाइहालौँ हाइड्रो फाल्ने बेला हो सर होइन एमसिसी धेरैले अहिले पनि एमसिसी पास हुँदा बित्तिकै हाइड्रो बढिरहेछ होइन एमसिसी पास भएको त्यो दिन अथवा अर्को दिनसम्म मान्छेहरूले फालेर निस्किने प्रयास गर्छन् त्यति बेलासम्म हामी निस्किनुपर्छ अरू निस्किनु नपाउँदै हाइड्रोमा इन्भेस्ट गरेका साथीहरू थोत्तरी ग्रिन देखिँदा है फेरि हरियो देखिँदाखेरि हामीहरूले चाहिँ कति पर्सेन्टेज हरियो बढ्यो सोही अनुसार आफ्नो स्ट्राटेजी बनाउनुपर्छ जस्तो आज 25 नेप्सेमा 25 मात्र ग्रिन आउँदाखेरि पनि हाइड्रोमा ग्रिन भनेको 2 समथिङ आएको छ होइन म्याक्सिमम् त्यो भनेको हाई लगभग चाहिँ आज त्यही हाइड्रोले नै बढाएको जस्तो देखिन्छ होइन त्यस कारणले त्यस्तो खालको बेलामा हामीहरूले बेच्ने स्ट्राटेजी भनेको यस्तो बनाउनुपर्छ जसमा चाहिँ हामी अरूभन्दा अगाडि निक्लिन सक्यौँ जस्तो चुनावको बेलामा धेरै साथीहरूले के गर्नुभयो चुनावको लागि किन्नुभयो तर स्मार्ट इन्भेस्टरले के गरिरहेको थियो भन्दा चुनावको लागि बेचिरहेको थियो उसले चुनावको दिनसम्म उसले बेचेर सकिसकेको थियो होइन तर मार्केट चुनावको दिनै घटिदियो त्यसपछि रेगुलर घट्न थाल्यो त्यस कारणले हामीले बजारको मार्केट होइन मार्केट के अरे बजार र मार्केटको सेन्टिमेन्टलाई बुझेर अनि न्युज बेसिसमा चलिरहेछ कसरी चलिरहेछ मार्केट मार्केटको सेन्टिमेन्ट मुभमेन्टलाई सबै कुरालाई फलो गरेर चाहिँ अरूको सुन्ने र आफ्नो स्ट्राटेजी बनाउने गरियो भने चाहिँ केही सक्सेस चाहिँ हुन सकिएला।